1,48,000 सामान्य जनताको जो विद्युत लाइन काटिएको थियो, कुखुरा बाख्रा बेच्दा पनि तिर्न नसकेर काटिएको विद्युत महसुल, त्यो 1,48,000 जनताको चाहिँ लाइन जोड दिनुहोस् त तपाईँले भन्नुभयो नि, भन्नुभएकै छैन। विभेद गर्न मिल्छ? विभेद गर्न त मिल्दैन, राज्यले राज्य मात्र त निकायले विभेद गर्न मिल्दैन, सबैले ऐन कानुनको सुविधाको समान उपभोग गर्न पाउनुपर्छ। त्यो हाम्रो मौलिक हक हो। आफूलाई मन नपरेपछि असत्यलाई पनि अस्वीकार गरिदिनु, तपाईँलाई मन परोस् या नपरोस् सत्य सत्य हुन्छ, तर्क हजार हुन सक्छन्। त्यस कारण सत्यकै जगमा उभिएर हेर्दाखेरि बिचौलियाको प्रभावमा नपर्नै पर्छ, बिचौलियाबाट कोही पनि प्रभावित हुनु भएन। हाम्रा प्रमाण भनेका हामीले विश्वास गर्ने त राज्य मात्रात्मक निकायलाई नै विश्वास गर्ने हो। राज्य मात्रात्मक निकायले कमजोरी गरेर पनि कारवाही गर्ने हुन्छ, कारवाहीको निम्ति सिफारिस गर्ने हुन्छ हुन्छ। त्यस कारण थप निर्णय लिनुपर्ने परिस्थिति म देख्दिनँ। पछिल्लो सरकारले राज्य मात्रात्मक निकायले दिएका सबै प्रमाणहरू चाहिँ अस्वीकार गर्ने, तर उद्योगीले जे भन्छ त्यसलाई स्वीकार्ने, उद्योगले जे भनेको छ त्यही नै सत्य हो। अहिलेसम्म जुटेका प्रमाणहरू आयोगको चाहिँ विभिन्न फैसलाहरू चाहिँ त्यो सत्य हो भन्ने ढङ्गले पेस भइरहेको छ। हुँदै जाँदा के देख्यो भने जुनले यहाँ राख्नु हो, राम्रो किन रहेस, मुनाफमा किन रहेस, अदालतमा विचाराधीन मुद्दाको बारेमा छलफल गर्न मिल्छ मिल्दैन, विषयमा अदालतले फैसला गरिसकेको विषयमा फेरि थप फैसला गर्न मिल्छ मिल्दैन सरकारले। 321 मध्ये अरूले चाहिँ नियमित चाहिँ के अरे महसुल तिर्ने, महसुल नतिर्ने उद्योग 61 देखिन्छ। 61 उद्योग लाई अतिरिक्त सुविधा सुविधा हो यो, मैले बुझेको के भने अतिरिक्त सुविधा लिएपछि अतिरिक्त महसुल त तिर्नै पर्यो। उहाँले ट्रन्क लाइन सुविधा पनि अहिलेसम्म लिए पनि अतिरिक्त लिनुभयो, आम ग्राहकले भन्दा अतिरिक्त सुविधा उहाँले लिइसकेपछि अतिरिक्त चाहिँ महसुल तिर्नुपर्छ, सुविधाको आधारमा तिर्नुपर्ने हुन्छ भन्ने बुझाइयो मेरो। भने अन्तिम चाहिँ सोको अन्तिम अवधिको महसुल नलिने भन्ने निर्णय गरेको रहेछ, मेरो नियमन आयोगका अध्यक्षमा पनि आएको रहेछ। अन्तिम समयको नियम विद्युत महसुल किन नलिने, उहाँले सुविधा त लिइराख्नु भएको छ, अतिरिक्त सुविधा टङ्काइन अन्तर्गत सुविधा लिइराख्नु, सुविधा लिने अनि चाहिँ अतिरिक्त मूल्य नतिर्ने, अनि तपाईँले जसरी नियमन आएको तर्फबाट नलिने भनेर निर्णय लाइन जोडिदिनुहोस् भनेर निर्णय गरिदिनु हो, भएका निर्णयहरूको कारण गर्ने प्रक्रियामा चाहिँ अब हाम्रो तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका कसरी हुन्छ? यो 8,26,00,000 उपभोक्ताहरू असुपर गर्नुपर्छ। विद्युत लाइन काटिसकेपछि फेरि विद्युत लाइन जोड्न चाहिँ नेपाल सरकार सक्रिय भयो, नियमन आयोगले निर्णय पनि गरिदियो 61 उद्योगको, भने 61 मात्र उद्योग छैन, डेडिकेटेड फिल्डमा ट्रङ्क लाइन चाहिँ सुविधा लिने त 321 उद्योग देखिन्छ, विभिन्न चाहिँ सङ्घ संस्थाहरू देखिन्छ। 22,26,00,000 चाहिँ उपभोक्ता चाहिँ अब महसुलको सन्दर्भमा जो छलफल चलिरहेको छ, सम्मानित अदालतको चाहिँ फैसलाको विषयमा पनि कुरा भएको छ, होइन अघिल्लो र पछिल्लो सम्मानित अदालत पनि चाहिँ छ, विचाराधीन छ, र बिचको अवधिको 8,26,00,000 चाहिँ उपभोक्ता असुल पर गर्ने फैसला भएको छ, र त्यसकै विरुद्धमा उद्योगीहरू चाहिँ पुनरावेदन जान पनि फेरि उहाँहरू चाहिँ अब हार्नु भएको छ भन्ने कुरा आइसकेपछि अदालतमा विचाराधीन मुद्दाको बारेमा छलफल गर्न मिल्छ मिल्दैन, विषयमा अदालतले फैसला गरिसकेको विषयमा फेरि थप फैसला गर्न मिल्छ मिल्दैन सरकारले।